नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको थियो र नेपाल कम्युनिस्ट पार्टीले आफ्नो लक्ष्य, राजनीतिक लक्ष्य नेपालमा सामन्ती शासनको अन्त्य गरेर र बाह्य हस्तक्षेप, साम्राज्यवादी विस्तारवादीहरूको हस्तक्षेपको अन्त्य गरेर नेपालमा जनवादी गणतन्त्रको स्थापना गर्ने राजनीतिक लक्ष्य राखेको थियो 2006 सालमा। 2006 सालमा यसले नेपालमा जनवादी गणतन्त्रको स्थापनाको निम्ति आफ्नो विचारहरूको, यो क्रान्तिको पथप्रदर्शक सिद्धान्तलाई पनि निरूपण गरेको थियो र मार्क्सवाद लेनिनवाद नेपाली जनवादी क्रान्तिको पथप्रदर्शक सिद्धान्त हुनेछ भन्ने विचार निरूपण गरेको थियो र जनगणतन्त्रको स्थापनाको निम्ति सङ्घर्ष र सङ्गठनका सबै रूपहरूलाई निर्माण गरेर त्यसको अभ्यास गरेर मात्रै हामीले नेपालमा सामन्तवाद, साम्राज्यवादद्वारा संरक्षित तन्त्रलाई हामीले अन्त्य गर्न सकिन्छ भन्ने निष्कर्ष निकालेको थियो र आफ्नो राजनीतिक कार्यदिशा 6 सालमा नै नेपाल कम्युनिस्ट पार्टीले निरूपण गरेको थियो र आज हामीले पछाडि फर्केर हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले आफूले आफ्नो अगाडि राखेका चाहिँ लक्ष्यहरूलाई हासिल गरे कि गरेन भनेर हामीले यहाँ 2078 सम्म आइपुग्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले नेपालको सरबराह वर्गको अग्रदस्ता जसलाई हामी भन्छौँ, त्यसले त्यो आफ्नो राजनीतिक लक्ष्य हासिल गरेको छ र आज हामी नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा चाहिँ त्यो राजनीतिक लक्ष्यलाई हामीले प्राप्त गरेका छौँ र 2072 सालको चाहिँ संविधानले त्यसलाई संस्थागत गरेको छ र यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो राजनीतिक लक्ष्य, हाम्रा उद्देश्यहरूमा परिवर्तन भएको छ, एउटा आमूल परिवर्तन भएको छ र पार्टीले यहाँसम्म आइपुग्दाखेरि अबको हाम्रो लक्ष्य भनेको समाजवादको स्थापना गर्ने हो। समाजवादको स्थापना गर्ने भनेको अब नेपाली जनतालाई, नेपाललाई समृद्ध बनाउने हो, नेपाली जनतालाई चाहिँ सुखी तुल्याउने हो र त्यो भनेको विकास बिना समृद्धि सम्भव छैन। नेपालको औद्योगिकरण बिना, नेपालको कृषिमा एउटा आमूल परिवर्तन बिना, कृषि क्रान्ति बिना चाहिँ त्यो समृद्धि सम्भव छैन। हामीले दुखी नेपालीहरूलाई हामीले चाहिँ सुखी बनाउन सक्दैनौँ। त्यसकारणले आजको नेपालको राष्ट्रिय आकाङ्क्षा, जनताको राष्ट्रिय आकाङ्क्षा, पार्टीको चाहिँ लाइन, विचार, कार्यक्रम भनेको समृद्ध नेपाल, सुखी नेपालीको अवस्था सृजना गर्ने हो। त्यसलाई हामीले समाजवाद भनेका छौँ। समाजवाद भनेको समृद्धि हो। समाजवादमा दरिद्रता हुन सक्दैन। समाजवाद भनेको समानता हो। समाजवादमा असमानता हुन सक्छ। अहिले जुन अवस्था छ, यहाँ असमानता छ, यहाँ दरिद्रता छ। एकातिर भयङ्कर समृद्ध वर्ग व्यक्तिहरू पनि छन् भने अर्कोतिर विश्वमा सबैभन्दा गरिब तन्नाम वर्ग समुदाय व्यक्तिहरू पनि यहाँ छन्। एउटा ठुलो चाहिँ खाडल अहिले चाहिँ यो व्यवस्थामा, अहिलेको परिस्थितिमा त्यो छ। त्यसकारण हामीले यो अवस्थाको अन्त्य गर्न चाहन्छौँ। यो गरिबीको, यो पछौटेपनको
हामी अन्त्य गर्न चाहन्छौँ, यो दुःखको हामी अन्त्य गर्न चाहन्छौँ, यो पीडाको हामी अन्त्य गर्न चाहन्छौँ। आज हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ मुगलानमा छन्, विदेशमा छन्। तिनीहरू खुसी छन् त? तिनीहरू खुसी छैनन्, उनीहरू दुःखी छन्। हामी उनीहरूलाई खुसी तुल्याउन चाहन्छौँ। आज देशको बहुसङ्ख्यक जनताहरू गरिब छन्, अझ पनि 18% भन्दा बढी जनताहरू गरिबीको रेखा मुनि छन्। अझ भन्ने हो भने चाहिँ बहुमत यहाँको जनताहरू गरिब नै छन्। गरिबीले उनीहरूलाई सताइरहेको छ। यहाँ लाखौँ युवाहरू चाहिँ बेरोजगार छन्। त्यसकारणले अहिलेको हाम्रो अवस्था यो छ। त्यसकारणले यो अवस्थाको अन्त्य गर्ने राजनीतिक कार्यदिशा, राजनीतिक कार्यक्रम भनेको त्यो समाजवाद हो। समाजवादले नै यो अवस्थाको अन्त्य गर्छ। त्यसकारण हामी एउटा नयाँ अवस्थामा आइपुगेका छौँ। आज हामी समाजवादी क्रान्तिको चरणमा नेपालको क्रान्तिले चाहिँ प्रवेश गरेको छ। त्यसकारणले आज यही लक्ष्यलाई हामीले केन्द्रबिन्दु बनाएर हामीले आफ्ना कार्यभारहरूलाई निरूपण गर्ने अवस्था छ। हामी 72 सम्म आइपुग्दाखेरि राजनीतिक रूपमा हामीले आफ्ना लक्ष्यहरू हामीले हासिल गऱ्यौँ। नेपालमा हामीले गणतन्त्रको स्थापना गऱ्यौँ, एउटा बहुदलीय व्यवस्थाको हामीले यहाँ स्थापना गऱ्यौँ र अब हाम्रो अगाडि नयाँ लक्ष्य छ, त्यो समाजवादको निर्माण गर्ने, समाजवादको आधारहरू खडा गर्ने। त्यसैलाई हामीले सूत्रमा हाम्रो पार्टीले, हाम्रो नेतृत्वमा सरकार बनेको सरकारले अबको हाम्रो लक्ष्य भनेको समृद्ध नेपाल, सुखी नेपालीको स्थापना गर्ने हो भने निश्चित गरेको छ। त्यसकारण आजको यो प्रदेश भेलाले पहिला हाम्रा लक्ष्यहरूप्रति चाहिँ स्पष्ट हुन जरुरी छ। पार्टीले स्थापित गरेको लक्ष्यहरू बारेमा हामी स्पष्ट हुन जरुरी छ र त्यो स्पष्टताबाट नै आजको यो भेलाले आगामी दिनमा हाम्रो कार्यभारहरूलाई ठिक ढङ्गले सुनिश्चित गर्न सक्छ र त्यसको मार्गचित्र चाहिँ निर्धारण गर्न सक्छ। हामी 72 सम्म आइपुग्दाखेरि हामीले नेपालमा जनवादी गणतन्त्रको चाहिँ एउटा त्यसलाई संस्थागत गऱ्यौँ र समाजवादको दिशा अगाडि बढ्नको निम्ति नयाँ कार्यभारहरू, नयाँ निष्कर्षहरू चाहिँ निकाल्यौँ। त्यो भनेको दुईटा निष्कर्षहरू हामीले निकाल्यौँ कि अब समाजवादतिर अगाडि बढ्नको निम्ति एउटा सशक्त चाहिँ नेतृत्व स्थापना गर्न जरुरी छ, त्यसको निर्माण गर्न जरुरी छ। एउटा त्यो निष्कर्ष हामीले निकाल्यौँ। दोस्रो चाहिँ समाजवाद अथवा विकासलाई गति दिनको निम्ति, नेपाललाई समृद्ध बनाउने र सुखी बनाउनको निम्ति राजकीय सत्ताको नेतृत्व चाहिँ कम्युनिस्ट पार्टीले, सर्वहारा वर्गले लिन सक्नुपर्छ। त्यहाँ उसले आफ्नो राजनैतिक श्रेष्ठता चाहिँ त्यसले स्थापित गर्नुपर्छ। यो दुईटा कुरा जरुरी छ। त्यसकारण हामीले यही दुईटा निष्कर्षसहित नेपालमा एउटा सशक्त चाहिँ नेतृत्व स्थापना गर्नको निम्ति वामपन्थीहरूको एकीकरण, पार्टी एकताको नीति यसरी अगाडि आयो र नेकपा नेपालको चाहिँ क्रान्तिको, अब समाजवादको निर्माण गर्नको निम्ति एउटा सशक्त पार्टी, एउटा सशक्त नेतृत्वको हामीले स्थापना गऱ्यौँ। 2075-3 आज अहिले एउटा डिबेट हामीभित्र छ, 2000 जेठ 3 कि जेठ 2 भन्नेमा एउटा बहस अहिले हाम्रो पार्टीभित्र छ। र जेठ 3 भनेको नेपालमा हामीले समृद्ध नेपाल, सुखी नेपालीको जनताको यो राष्ट्रिय आकाङ्क्षालाई स्थापित गर्नको निम्ति एउटा सशक्त नेतृत्व चाहिँ को स्थापना गर्ने, निर्माण गर्ने, एउटा सशक्त कम्युनिस्ट पार्टीको स्थापना गर्ने त्यो लक्ष्य हामीले हासिल गऱ्यौँ चाहिँ 75 मा। तर यहाँसम्म आइपुग्दाखेरि अहिले नेकपा त्यो सशक्त पार्टीबाट दुईटा टुक्राहरू अलग भएका छन्। एउटा माधव नेपालको जीको नेतृत्वमा
एउटा दक्षिणपन्थी प्रवृत्ति जो हाम्रो पार्टीभित्र थियो त्यो अलग भएको छ। अर्को टुक्रा प्रचण्डको नेतृत्वमा अर्को टुक्रा पनि हाम्रो यो पार्टीबाट अलग भएको छ। र यसरी हामीले हेर्दाखेरि एउटा सर्फेसबाट एउटा सतहबाट हेर्दाखेरि निश्चित रूपमा जो एउटा सशक्त एउटा प्रभावकारी जो प्रभावशाली चाहिँ पार्टी हामीले जो निर्माण गरेका थियौँ अहिले यहाँसम्म आउँदाखेरि त्यो कमजोर भएको जस्तो चाहिँ देखिन्छ। त्यसलाई साङ्गठनिक हिसाब किताबले त्यो भौतिक हिसाब किताबले कमजोर भएको त देखिन्छ। तर अर्कोतिरबाट हामीले हेर्दाखेरि चाहिँ हाम्रो पार्टी वैचारिक र राजनीतिक किसिमले जनसशक्त भएको छ। त्यसकारणले अहिले हामीले आजको एउटा नयाँ हाम्रो दायित्व हाम्रो पार्टीको हाम्रो सङ्गठनको हाम्रो कार्यकर्ताहरूको फेरि हामीले नयाँ सिराबाट नेतृत्वलाई पार्टीलाई फेरि सशक्त गर्ने एउटा दायित्व हाम्रो अगाडि आएको छ। र त्यो भनेको यो हामीले अब फेरि पार्टीलाई कसरी सशक्त बनाउने कसरी शक्तिशाली बनाउने त्यसकारणले यसलाई फेरि हामीले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठन गर्ने त्यसलाई सुदृढ गर्ने त्यसलाई एकीकरण गर्ने ध्रुवीकरण गर्ने एउटा अभियान फेरि पार्टीले सुरु गरेको छ। र यसलाई हामीले पार्टी महाधिवेशनको योजनाबाट त्यो कार्यक्रमबाट हामीले फेरि पार्टीलाई सशक्त बनाउने पार्टीलाई सुदृढ गर्ने र फेरि नयाँ सिराबाट कम्युनिस्ट आन्दोलनलाई चाहिँ ध्रुवीकरण गर्ने चाहिँ अभियान सुरु भएको छ। र यसलाई अहिले हामीले पार्टीले निर्णय गरेको छ। तपाईँले पार्टीका परिपत्रहरू अध्ययन गर्नुभएको छ। अब हामीले तलैदेखिबाट चाहिँ पार्टीलाई सुदृढ गर्ने त्यसकारणले तलैदेखिबाट चाहिँ अधिवेशनहरू गर्ने वडा पालिका जिल्ला र केन्द्रसम्मका अधिवेशनको योजना मार्फतबाट पार्टीको सुदृढीकरण अभियानलाई पार्टीको शुद्धिकरण अभियानलाई चाहिँ फेरि चाहिँ नयाँ सिराबाट सुरु गर्ने भनेर भनिएको छ। त्यसले आजको एउटा हाम्रो दायित्व यो प्रदेश कमिटीको पनि यस अन्तर्गतका सबै सदस्यहरूको दायित्व भनेको पार्टीको फेरि सुदृढीकरणको अभियानलाई फेरि नयाँ सिराबाट हामीले अगाडि बढाउन जरुरी छ। दोस्रो यहाँसम्म आइपुग्दाखेरि हामीले राजकीय सत्तामा पार्टीको जो श्रेष्ठता हामीले जो स्थापित गरेका थियौँ यहाँसम्म आउँदाखेरि पार्टीभित्रैका अन्तर्घाती दक्षिणपन्थीहरूको फुटवादी गुटवादी चाहिँ क्रियाकलापले गर्दाखेरि चाहिँ हामीले राजनीतिक सत्तामा राजनीतिक निकायमा चाहिँ हाम्रो नेतृत्व हामीले गुमाएका छौँ। र अहिले पार्टी अहिले चाहिँ सत्ता पक्षबाट हामी प्रतिपक्षको भूमिकामा आएका छौँ। यो आजको चाहिँ वस्तुगत स्थिति राजनीतिक परिस्थितिको एउटा संश्लेषणबाट हामीले हेर्ने भने आज हाम्रो पार्टीले जुन राजनीतिक सत्तामा सरकारमा जो आफ्नो राजनीतिक नेतृत्व स्थापित गरेको थिए त्यसलाई चाहिँ हाम्रै भित्रका अन्तर्घाती दक्षिणपन्थीहरू र भित्र र बाहिरका प्रतिगामीहरूको षड्यन्त्रका कारणले गर्दाखेरि आज हामी सत्ताबाट हामी प्रतिपक्षमा हामी परिणत भएका हाम्रो भूमिका चाहिँ। त्यसकारण दोस्रो चाहिँ अबको चाहिँ हाम्रो राजनीतिक भूमिका अबका हाम्रो राजनीतिक गतिविधिहरू फेरि हाम्रो पार्टीको सरवारा वर्गको चाहिँ नेतृत्व राजनीतिक सत्तामा सरकारमा राजनीतिक निकायहरूमा चाहिँ त्यो सदनमा अन्य चाहिँ राजनीतिक संयन्त्रहरूमा चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वलाई फेरि पुनःस्थापित कसरी गर्ने यो चाहिँ आजको चाहिँ हाम्रो राजनीतिक कार्यभारभित्र पर्छ। र यसलाई हामीले कसरी चाहिँ सम्पन्न गर्ने र यसलाई अब हामीले सम्पन्न गर्ने जो योजना पार्टीले अगाडि सारेको छ अब हामी सिङ्गो पार्टी अब चुनावको तयारीमा केन्द्रित हुनुपर्छ। यो हामीले वडा स्थानीय चुनाव होस् र भोलि प्रदेश तथा सङ्घको चुनाव होस् अहिलेदेखि नै हामीले पार्टीको राजनीतिक नेतृत्व राजकीय निकायहरूमा स्थापित गर्नको निम्ति चुनावको तयारीलाई हाम्रो एउटा राजनीतिक कार्यभारको रूपमा चाहिँ अगाडि सार्नुपर्छ र त्यसको तयारी गर्नुपर्छ भन्ने पार्टीले गरेको छ। र अब अहिले हामी यिनै विषयहरूलाई लिएर पार्टीको निर्माण यसलाई अझ सशक्त बनाउने एउटा अभियानको सुरुवात हामीले गरेका छौँ र फेरि राजकीय सत्तामा
पार्टीको नेतृत्वलाई पुनः स्थापित गर्ने त्यसको तयारीको प्रक्रियामा अहिले हामी छौँ। त कमरेडहरू, सङ्गठन र सङ्घर्ष भन्ने वस्तु यो सङ्घर्षको क्रमबाट, त्यसको आवश्यकताबाट पैदा हुन्छन्। हामीले नेपालको क्रान्ति, यहाँको आन्दोलनको इतिहासलाई हेर्दाखेरि यहाँ हामीले सङ्गठनका विभिन्न रूपहरू हामीले चाहिँ निर्माण गरेका छौँ र तिनै रूपमध्येमा यो विशेष प्रदेश कमिटी पनि हो, यो विशेष सङ्गठन हो। यो हाम्रो पार्टीको यो सामान्य चाहिँ संरचना यो होइन, सामान्य रूप होइन, यो चाहिँ यो एउटा विशेष रूप हो चाहिँ। र यो परिस्थितिले पैदा गरेको चाहिँ उपज हो। यो अहिले उपत्यकामा हेर्ने हो भने यहाँ नेपालको जनसङ्ख्याको झन्डै 16-17%, झन्डै 50 लाखभन्दा बढी पपुलेसन यहाँ केन्द्रित छ। 3 करोडमा झन्डै 50-55 लाख जनताहरू यहाँ केन्द्रित छन्। यो 77 जिल्लाबाट त्यो अध्ययनको सिलसिलामा होस् वा त्यो रोजगारीको सिलसिलामा होस्, त्या व्यवसायको सिलसिलामा होस्, यहाँ केन्द्रित भएको छ। यो उपत्यका भनेको यो विशेष अवस्था छ। उपत्यका यो एउटा अन्तर्राष्ट्रिय केन्द्र पनि हो, कूटनीतिक केन्द्र, यो राजनीतिक केन्द्र, यो प्रशासनिक केन्द्र, यो व्यवसायिक केन्द्र, यो सांस्कृतिक केन्द्र, सबै कोणबाट तपाईँहरूले हेर्नुभयो भने यहाँ एउटा ठुलो केन्द्रीकरण चाहिँ यो उपत्यकामा भएको छ। जो 50 लाखभन्दा बढी जनसङ्ख्या यहाँ केन्द्रित भएको छ। त्यसकारणले हामीले यो अवस्थामा हामीले नेपालमा क्रान्ति सम्पन्न गर्न अथवा अहिले हामीले नेपाललाई एउटा समृद्ध बनाउनको निम्ति सङ्गठन र हाम्रो सङ्घर्ष कामहरूलाई कसरी चाहिँ निश्चित गर्ने, त्यसको आवश्यकता अहिले पनि छ। अहिले हामीले जनवादी क्रान्ति सम्पन्न गरे पनि अहिले पनि त्यसको आवश्यकता छ। त्यसको लागि यहाँ पार्टीले यसको महसुस गरेर, किनकि यो अवस्थामा परिवर्तन भएको छैन। जो विगतमा जो अवस्था थियो, यहाँ ठुलो जनसङ्ख्याको जो केन्द्रीकरण भएको छ, त्यसमा कुनै परिवर्तन भएको छैन, त्यो अवस्था यथावत छ। त्यही कारण हामीले समृद्ध नेपाल र सुखी नेपाली बनाउनको निम्ति सङ्गठनको यो स्वरूप, यो विशेष स्वरूपलाई निरन्तरता दिन जरुरी छ। यहाँका कमरेडहरूको जो यहाँ हुनुहुन्छ, जनता अथवा हाम्रो पार्टी सदस्यहरू, उहाँहरूको दोहोरो सम्बन्ध छ। एउटा यहाँ उपत्यकामा पनि सम्बन्ध छ, केन्द्रसित पनि उहाँ जोडिनु भएको छ, उहाँ स्थानीय निकायहरूसित पनि अथवा जिल्लाहरूसित पनि, उहाँ पालिकाहरूसित पनि जोडिनु भएको छ। यस्तो दोहोरो समय केन्द्रसित पनि र स्थानीय तहहरूसित पनि उहाँहरूको सम्बन्ध छ। त्यस कारणले यो भूमिका, एउटा विशिष्ट भूमिकामा यहाँका साथीहरू हुनुहुन्छ। त्यस कारणले यो भूमिकालाई नयाँ ढङ्गले, अहिलेको जो बदलिएको परिस्थिति अनुसार नयाँ ढङ्गले परिभाषित गर्ने र यहाँको सङ्गठनको, यहाँको पार्टीको भूमिकालाई पनि त्यही ढङ्गले चाहिँ निर्धारण गर्न जरुरी छ। त्यसकारण एकातिर हामीले पार्टीको विशेष स्वरूप, विशेष कमिटीको रूपमा प्रदेश कमिटी, विशेष जिल्ला कमिटीहरू यहाँ हामीले निर्माण गरेका छौँ भने अर्कोतिर जनताहरूको पनि चाहिँ सङ्गठन, जनसङ्गठनको रूपमा सम्पर्क मञ्चहरू चाहिँ 77 जिल्लाको 7वटा प्रदेशका जनताहरू जो यहाँ केन्द्रित भएका छन्, उनीहरूलाई जनसङ्गठनको एउटा विशेष रूप, त्यसलाई हामीले सम्पर्क मञ्च भन्ने गरेका छौँ। उनीहरूलाई यो पञ्चायत कालदेखि नै चाहिँ हामीले त्यो गरेका हौँ। त्यो पार्टीको सन्दर्भमा छ अथवा जनसङ्गठनको रूपमा एउटा वैधानिक मञ्चको रूपमा चाहिँ हामीले गठन गरेका छौँ। त्यस कारणले त्यो रूपलाई पनि निरन्तरता दिन जरुरी छ। जबसम्म यसमा एउटा परिवर्तन आउँदैन यहाँको चाहिँ स्वरूपमा चाहिँ, यो उपत्यकाको स्वरूपमा चाहिँ, तबसम्म चाहिँ सङ्गठनको यो स्वरूपलाई पनि हामीले निरन्तरता दिनुपर्ने आवश्यकता छ। त्यही हिसाब किताबले जो बस अलिकता नयाँ ढङ्गले चलेको थियो, यो विशेष कमिटीलाई राख्ने कि के गर्ने भन्ने सन्दर्भमा पार्टी चाहिँ यसलाई निरन्तरता दिन जरुरी छ भन्ने निष्कर्ष त्यो कारणले पैदा भएको। त्यही कारण यहाँको वस्तुस्थितिमा कुनै परिवर्तन नभएको हुनाले हामीले सङ्गठन सम्बन्धी यो नीतिमा पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, त्यसलाई निरन्तरता दिन जरुरी छ भन्ने त्यो निष्कर्षमा पुगेको हो। त कमरेडहरू अब अहिले विशेष कमिटीको सदस्यको हैसियतले
हामीले हाम्रो भूमिका पनि विशेष छ, दोहोरो भूमिका छ। एकातिर हामीले केन्द्रसित तालमेल गर्नुपर्ने, यहाँ उपत्यकासित तालमेल गर्नुपर्ने भने एकातिर स्थानीय तहसित पनि तालमेल गर्नुपर्ने। अब आगामी निर्वाचन आउँछ भनेपछि अब हामी यहाँ यही प्रदेशमा, यही उपत्यकामा हामी सीमित होइन, हाम्रो सम्बन्ध चाहिँ त्यहाँ जिल्लाहरूमा छ। त्यही हामी जिल्लाको भूमिका, जिल्लाका गतिविधिहरूमा पनि जोडिनु पर्ने हुन्छ। त्यस कारणले ती सङ्घर्षमा, चुनावी आन्दोलनमा यहाँको यो विशेष कमिटीले 165वटा निर्वाचन क्षेत्र, हाम्रा झन्डै वडाहरू यो 6743 वडा छन्। अब वडा अधिवेशन वडाहरूको चुनाव हुन्छ भने यहाँका विशेष कमिटीका साथीहरू त्यहाँ वडामा जोडिनु पर्यो। पालिका 753वटा पालिका छन्, पालिकाको पनि चुनाव हुँदैछ भन्दाखेरि हाम्रा यहाँका सदस्यहरू चाहिँ त्यो मोर्चामा त्यहाँ जोडिन जरुरी छ। त्यो मोर्चामा गएर नेतृत्व गर्ने, त्यसमा सहयोग गर्ने। त्यस कारणले हाम्रा आगामी कामहरूलाई चाहिँ यो ढङ्गले एउटा चाहिँ सङ्गठित गर्नुपर्ने, योजनाबद्ध बनाउनु पर्ने आवश्यकता छ। यो राष्ट्रिय भेलाले पक्कै पनि चाहिँ हाम्रा भूमिकाहरूलाई बदलिएको परिस्थितिमा पार्टीमा आएको एउटा विघटन र यसलाई चाहिँ फेरि सशक्त बनाउनु पर्ने र हाम्रो राजनीतिक श्रेष्ठतालाई हामीले पुनः स्थापित गर्नुपर्ने, राजनीतिक निकायहरूमा, संयन्त्रहरूमा यो दुईटा भूमिकाहरूलाई अब नयाँ सिराबाट यो विशेष पार्टी, यो प्रदेश कमिटीले यी भूमिकाहरूलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनेछ भन्ने शुभकामनासहित र यहाँसम्म आइपुग्दाखेरि यो विशेष कमिटीले, यो विशेष प्रदेशले नेपालमा जनवादी गणतन्त्रको स्थापना गर्नमा जुन भूमिका खेले चाहिँ, यहाँ चाहे पेसागत सङ्गठनमा का अब कमरेडहरू हुन् अथवा अरू विभिन्न चाहिँ व्यवसायमा लाग्नुभएका विभिन्न क्षेत्रमा चाहिँ कार्यरत जो साथीहरूले जो भूमिका खेल्नुभयो चाहिँ आगामी दिनमा चाहिँ समृद्ध नेपाल र सुखी नेपालले सारमा समाजवादको आधार निर्माण गर्ने काममा पनि यो विशेष कमिटीले, विशेष प्रदेशले विशेष भूमिका खेल्नेछ र त्यसमा सफल हुनेछ भन्ने शुभकामना सहितमा आफ्नो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको थियो र नेपाल कम्युनिस्ट पार्टीले आफ्नो लक्ष्य, राजनीतिक लक्ष्य नेपालमा सामन्ती शासनको अन्त्य गरेर र बाह्य हस्तक्षेप, साम्राज्यवादी विस्तारवादीहरूको हस्तक्षेपको अन्त्य गरेर नेपालमा जनवादी गणतन्त्रको स्थापना गर्ने राजनीतिक लक्ष्य राखेको थियो 2006 सालमा। 2006 सालमा यसले नेपालमा जनवादी गणतन्त्रको स्थापनाको निम्ति आफ्नो विचारहरूको, यो क्रान्तिको पथ प्रदर्शक सिद्धान्तलाई पनि निरूपण गरेको थियो र मार्क्सवाद लेनिनवाद नेपाली जनवादी क्रान्तिको पथ प्रदर्शक सिद्धान्त हुनेछ भन्ने विचार निरूपण गरेको थियो र जनगणतन्त्रको स्थापनाको निम्ति सङ्घर्ष र सङ्गठनका सबै रूपहरूलाई निर्माण गरेर त्यसको अभ्यास गरेर मात्रै हामीले नेपालमा सामन्तवाद, साम्राज्यवादद्वारा संरक्षित तन्त्रलाई हामीले अन्त्य गर्न सकिन्छ भन्ने निष्कर्ष निकालेको थियो र आफ्नो राजनीतिक कार्यदिशा 6 सालमा नै नेपाल कम्युनिस्ट पार्टीले निरूपण गरेको थियो र आज हामीले पछाडि फर्केर हेर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले आफूले आफ्नो अगाडि राखेका चाहिँ लक्ष्यहरूलाई हासिल गरे कि गरेन भनेर हामीले यहाँ 2078 सम्म आइपुग्दाखेरि नेपाल कम्युनिस्ट पार्टीले नेपालको सरबराहको अग्रदस्ता जसलाई हामी भन्छौँ त्यसले त्यो आफ्नो राजनीतिक लक्ष्य हासिल गरेको छ र आज हामी
नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा चाहिँ त्यो राजनीतिक लक्ष्यलाई हामीले प्राप्त गरेका छौँ र 2072 सालको चाहिँ संविधानले त्यसलाई संस्थागत गरेको छ। र यहाँसम्म आइपुग्दाखेरि अब हाम्रो राजनीतिक लक्ष्य, हाम्रा उद्देश्यहरूमा परिवर्तन भएको छ, एउटा आमूल परिवर्तन भएको छ र पार्टीले यहाँसम्म आइपुग्दाखेरि अबको हाम्रो लक्ष्य भनेको समाजवादको स्थापना गर्ने हो। समाजवादको स्थापना गर्ने भनेको अब नेपाली जनतालाई, नेपाललाई समृद्ध बनाउने हो, नेपाली जनतालाई चाहिँ सुखी तुल्याउने हो। र त्यो भनेको विकास बिना समृद्धि सम्भव छैन। नेपालको औद्योगिकरण बिना, नेपालको कृषिमा एउटा आमूल परिवर्तन बिना, कृषि क्रान्ति बिना चाहिँ त्यो समृद्धि सम्भव छैन। हामीले दुखी नेपालीहरूलाई हामीले चाहिँ सुखी बनाउन सक्दैनौँ। त्यसकारणले आजको नेपालको राष्ट्रिय आकाङ्क्षा, जनताको राष्ट्रिय आकाङ्क्षा, पार्टीको चाहिँ लाइन, विचार, कार्यक्रम भनेको समृद्ध नेपाल, सुखी नेपालीको अवस्था सृजना गर्ने हो। त्यसलाई हामीले समाजवाद भनेका छौँ। समाजवाद भनेको समृद्धि हो। समाजवादमा दरिद्रता हुन सक्दैन। समाजवाद भनेको समानता हो। समाजवादमा असमानता हुन सक्छ। अहिले जुन अवस्था छ, यहाँ असमानता छ, यहाँ दरिद्रता छ। एकातिर भयङ्कर समृद्ध वर्ग व्यक्तिहरू पनि छन् भने अर्कोतिर विश्वमा सबैभन्दा गरिब तन्नाम वर्ग समुदाय व्यक्तिहरू पनि यहाँ छन्। एउटा ठुलो चाहिँ खाडल अहिले चाहिँ यो व्यवस्थामा, अहिलेको परिस्थितिमा त्यो छ। त्यसकारण हामीले यो अवस्थाको अन्त्य गर्न चाहन्छौँ। यो गरिबीको, यो पछौटेपनको हामी अन्त्य गर्न चाहन्छौँ। यो दुःखको हामी अन्त्य गर्न चाहन्छौँ। यो पीडाको हामी अन्त्य गर्न चाहन्छौँ। आज हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ मुगलानमा छन्, विदेशमा छन्। तिनीहरू खुसी छन् त? तिनीहरू खुसी छैनन्, उनीहरू दुःखी छन्। हामी उनीहरूलाई खुसी तुल्याउन चाहन्छौँ। आज देशको बहुसङ्ख्यक जनताहरू गरिब छन्। अझ पनि 18% भन्दा बढी जनताहरू गरिबीको रेखा मुनि छन्। अझ भन्ने हो भने चाहिँ बहुमत यहाँको जनताहरू गरिब नै छन्। गरिबीले उनीहरूलाई सताइरहेको छ। यहाँ लाखौँ युवाहरू चाहिँ बेरोजगार छन्। त्यसकारणले अहिलेको हाम्रो अवस्था यो छ। त्यसकारणले यो अवस्थाको अन्त्य गर्ने राजनीतिक कार्यदिशा, राजनीतिक कार्यक्रम भनेको त्यो समाजवाद हो। समाजवादले नै यो अवस्थाको अन्त्य गर्छ। त्यसकारण हामी एउटा नयाँ अवस्थामा आइपुगेका छौँ। आज हामी समाजवादी क्रान्तिको चरणमा नेपालको क्रान्तिले चाहिँ प्रवेश गरेको छ। त्यसकारणले आज यही लक्ष्यलाई हामीले केन्द्रबिन्दु बनाएर हामीले आफ्ना कार्यभारहरूलाई निरूपण गर्ने अवस्था छ। हामी 72सम्म आइपुग्दाखेरि राजनीतिक रूपमा हामीले आफ्ना लक्ष्यहरू हामीले हासिल गऱ्यौँ। नेपालमा हामीले गणतन्त्रको स्थापना गऱ्यौँ। एउटा बहुदलीय व्यवस्थाको हामीले यहाँ स्थापना गऱ्यौँ। र अब हाम्रो अगाडि नयाँ लक्ष्य छ, त्यो समाजवादको निर्माण गर्ने, समाजवादको आधारहरू खडा गर्ने। त्यसैलाई हामीले सूत्रमा हाम्रो पार्टीले, हाम्रो नेतृत्वमा सरकार बनेको सरकारले अबको हाम्रो लक्ष्य भनेको समृद्ध नेपाल, सुखी नेपालीको स्थापना गर्ने हो भने निश्चित गरेको छ। त्यसकारण आजको यो प्रदेश भेलाले पहिला हाम्रा लक्ष्यहरूप्रति चाहिँ स्पष्ट हुन जरुरी छ। पार्टीले स्थापित गरेको लक्ष्यहरू बारेमा हामी स्पष्ट हुन जरुरी छ र त्यो स्पष्टताबाट नै आजको यो भेलाले आगामी दिनमा हाम्रो कार्यभारहरूलाई
ठिक ढङ्गले सुनिश्चित गर्न सक्छ र त्यसको मार्गचित्र चाहिँ निर्धारण गर्न सक्छ। हामी 72 सम्म आइपुग्दाखेरि हामीले नेपालमा जनवादी गणतन्त्रको चाहिँ एउटा त्यसलाई संस्थागत गर्यौँ र समाजवादको दिशा अगाडि बढ्नको निम्ति नयाँ कार्यभारहरू, नयाँ निष्कर्षहरू चाहिँ निकाल्यौँ। त्यो भनेको दुईटा निष्कर्षहरू हामीले निकाल्यौँ कि अब समाजवादतिर अगाडि बढ्नको निम्ति एउटा सशक्त चाहिँ नेतृत्व स्थापना गर्न जरुरी छ, त्यसको निर्माण गर्न जरुरी छ। एउटा त्यो निष्कर्ष हामीले निकाल्यौँ। दोस्रो चाहिँ समाजवाद अथवा विकासलाई गति दिनको निम्ति, नेपाललाई समृद्ध बनाउने र सुखी बनाउनको निम्ति राजकीय सत्ताको नेतृत्व चाहिँ कम्युनिस्ट पार्टीले, सर्वहारा वर्गले लिन सक्नुपर्छ। त्यहाँ उसले आफ्नो राजनैतिक श्रेष्ठता चाहिँ त्यसले स्थापित गर्नुपर्छ। यो दुईटा कुरा जरुरी छ। त्यसका हामीले यही दुईटा निष्कर्षसहित नेपालमा एउटा सशक्त चाहिँ नेतृत्व स्थापना गर्नको निम्ति वामपन्थीहरूको एकीकरण, पार्टी एकताको नीति यसरी अगाडि आयो र नेकपा नेपालको चाहिँ क्रान्तिको, अब समाजवादको निर्माण गर्नको निम्ति एउटा सशक्त पार्टी, एउटा सशक्त नेतृत्वको हामीले स्थापना गऱ्यौँ। 2075-3 आज अहिले एउटा डिबेट हामीभित्र छ, 2000 जेठ 3 कि जेठ 2 भन्नेमा एउटा बहस अहिले हाम्रो पार्टीभित्र छ। त जेठ 3 भनेको नेपालमा हामीले समृद्ध नेपाल, सुखी नेपालीको जनताको यो राष्ट्रिय आकाङ्क्षालाई स्थापित गर्नको निम्ति एउटा सशक्त नेतृत्व चाहिँ को स्थापना गर्ने, निर्माण गर्ने, एउटा सशक्त कम्युनिस्ट पार्टीको स्थापना गर्ने त्यो लक्ष्य हामीले हासिल गऱ्यौँ चाहिँ 75 मा। तर यहाँसम्म आइपुग्दाखेरि अहिले नेकपा त्यो सशक्त पार्टीबाट दुईटा टुक्राहरू अलग भएका छन्। एउटा माधव नेपालको जीको नेतृत्वमा एउटा दक्षिणपन्थी प्रवृत्ति जो हाम्रो पार्टीभित्र थियो त्यो अलग भएको छ। अर्को टुक्रा प्रचण्डको नेतृत्वमा अर्को टुक्रा पनि हाम्रो यो पार्टीबाट अलग भएको छ। र यसरी हामीले हेर्दाखेरि एउटा सर्फेसबाट, एउटा सतहबाट हेर्दाखेरि निश्चित रूपमा जो एउटा सशक्त, एउटा प्रभावकारी जो प्रभावशाली चाहिँ पार्टी हामीले जो निर्माण गरेका थियौँ, अहिले यहाँसम्म आउँदाखेरि त्यो कमजोर भएको जस्तो चाहिँ देखिन्छ। त्यसलाई साङ्गठनिक हिसाब किताबले, त्यो भौतिक हिसाब किताबले कमजोर भएको त देखिन्छ। तर अर्कोतिरबाट हामीले हेर्दाखेरि चाहिँ हाम्रो पार्टी वैचारिक र राजनैतिक किसिमले जनसशक्त भएको छ। त्यसकारणले अहिले हामीले आजको एउटा नयाँ हाम्रो दायित्व, हाम्रो पार्टीको, हाम्रो सङ्गठनको, हाम्रो कार्यकर्ताहरू भनेको फेरि हामीले नयाँ सिराबाट नेतृत्वलाई, पार्टीलाई फेरि सशक्त गर्ने एउटा दायित्व हाम्रो अगाडि आएको छ। र त्यो भनेको यो हामीले अब फेरि पार्टीलाई कसरी सशक्त बनाउने, कसरी शक्तिशाली बनाउने, त्यसकारणले यसलाई फेरि हामीले कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठन गर्ने, त्यसलाई सुदृढ गर्ने, त्यसलाई एकीकरण गर्ने, ध्रुवीकरण गर्ने एउटा अभियान फेरि पार्टीले सुरु गरेको छ। र यसलाई हामीले पार्टी महाधिवेशनको योजनाबाट, त्यो कार्यक्रमबाट हामीले फेरि पार्टीलाई सशक्त बनाउने, पार्टीलाई सुदृढ गर्ने र फेरि नयाँ सिराबाट कम्युनिस्ट आन्दोलनलाई चाहिँ ध्रुवीकरण गर्ने चाहिँ अभियान सुरु भएको छ। र यसलाई अहिले हामीले पार्टीले निर्णय गरेको छ। तपाईँले पार्टीका परिपत्रहरू अध्ययन गर्नुभएको छ। अब हामीले तलैदेखिबाट चाहिँ पार्टीलाई सुदृढ गर्ने, त्यसकारणले तलैदेखिबाट चाहिँ अधिवेशनहरू गर्ने, वडा, पालिका, जिल्ला र केन्द्रसम्मका अधिवेशनको योजना मार्फतबाट पार्टीको सुदृढीकरण अभियानलाई, पार्टीको शुद्धिकरण अभियानलाई चाहिँ फेरि चाहिँ नयाँ सिराबाट सुरु गर्ने भनेर भनिएको छ। त्यसकारणले आजको एउटा हाम्रो दायित्व, यो प्रदेश कमिटीको पनि, यस अन्तर्गतका सबै सदस्यहरूको दायित्व भनेको पार्टीको फेरि सुदृढीकरणको अभियानलाई फेरि नयाँ सिराबाट हामीले अगाडि बढाउन जरुरी छ। दोस्रो, यहाँसम्म आइपुग्दाखेरि हामीले राजकीय सत्तामा
पार्टीको जो श्रेष्ठता हामीले जो स्थापित गरेका थियौँ, यहाँसम्म आउँदाखेरि पार्टीभित्रैका अन्तर्घाती दक्षिणपन्थीहरूको फुटवादी गुटवादी चाहिँ क्रियाकलापले गर्दाखेरि चाहिँ हामीले राजनीतिक सत्तामा राजनीतिक निकायमा चाहिँ हाम्रो नेतृत्व हामीले गुमाएका छौँ र अहिले चाहिँ सत्ता पक्षबाट हामी प्रतिपक्षको भूमिकामा आएका छौँ। यो आजको चाहिँ वस्तुगत स्थिति राजनीतिक परिस्थितिको एउटा संश्लेषणबाट हामीले हेर्ने हो भने आज हाम्रो पार्टीले जुन राजनीतिक सत्तामा सरकारमा जो आफ्नो राजनीतिक नेतृत्व स्थापित गरेको थिए त्यसलाई चाहिँ हाम्रै भित्रका अन्तर्घाती दक्षिणपन्थीहरू र भित्र र बाहिरका प्रतिगामीहरूको षड्यन्त्रका कारणले गर्दाखेरि आज हामी सत्ताबाट हामी प्रतिपक्षमा हामी परिणत भएका हाम्रो भूमिका चाहिँ। त्यस कारण दोस्रो चाहिँ अबको चाहिँ हाम्रो राजनीतिक भूमिका अबका हाम्रो राजनीतिक गतिविधिहरू फेरि हाम्रो पार्टीको सरवारा वर्गको चाहिँ नेतृत्व राजनीतिक सत्तामा सरकारमा राजनीतिक निकायहरूमा चाहिँ त्यो सदनमा अन्य चाहिँ राजनीतिक संयन्त्रहरूमा चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वलाई फेरि पुनः स्थापित कसरी गर्ने, यो चाहिँ आजको चाहिँ हाम्रो राजनीतिक कार्यभारभित्र पर्छ र यसलाई हामीले कसरी चाहिँ सम्पन्न गर्ने र यसलाई अब हामीले सम्पन्न गर्ने जो योजना पार्टीले अगाडि सारेको छ, अब हामी सिङ्गो पार्टी अब चुनावको तयारीमा केन्द्रित हुनुपर्छ। यो हामीले वडा स्थानीय चुनाव होस् र भोलि प्रदेश तथा सङ्घको चुनाव होस्, अहिलेदेखि नै हामीले पार्टीको राजनीतिक नेतृत्व राजकीय निकायहरूमा स्थापित गर्नको निम्ति चुनावको तयारीलाई हाम्रो एउटा राजनीतिक कार्यभारको रूपमा चाहिँ अगाडि सार्नुपर्छ र त्यसको तयारी गर्नुपर्छ भन्ने पार्टीले गरेको छ। र अब अहिले हामी यिनै विषयहरूलाई लिएर पार्टीको निर्माण यसलाई अझ सशक्त बनाउने एउटा अभियानको सुरुवात हामीले गरेका छौँ र फेरि राजकीय सत्तामा पार्टीको नेतृत्वलाई पुनः स्थापित गर्ने त्यसको तयारीको प्रक्रियामा अहिले हामी छौँ। त कमरेडहरू, सङ्गठन र सङ्घर्ष भन्ने वस्तु यो सङ्घर्षको क्रमबाट त्यसको आवश्यकताबाट पैदा हुन्छन्। हामीले नेपालको क्रान्ति यहाँको आन्दोलनको इतिहासलाई हेर्दाखेरि यहाँ हामीले सङ्गठनका विभिन्न रूपहरू हामीले चाहिँ निर्माण गरेका छौँ र तिनै रूपमध्येमा यो विशेष प्रदेश कमिटी पनि हो, यो विशेष सङ्गठन हो। यो हाम्रो पार्टीको यो सामान्य चाहिँ संरचना यो होइन, सामान्य रूप होइन, यो चाहिँ यो एउटा विशेष रूप हो चाहिँ र यो परिस्थितिले पैदा गरेको चाहिँ उपज हो। यो अहिले उपत्यकामा हेर्ने हो भने यहाँ नेपालको जनसङ्ख्याको झन्डै 16-17%, झन्डै 50 लाखभन्दा बढी पपुलेसन यहाँ केन्द्रित छ। 3 करोडमा झन्डै 50-55 लाख जनताहरू यहाँ केन्द्रित छन्। यो 77 जिल्लाबाट त्यो अध्ययनको सिलसिलामा होस् वा त्यो रोजगारीको सिलसिलामा होस् त्या व्यवसायको सिलसिलामा होस् यहाँ केन्द्रित भएको छ। यो उपत्यका भनेको यो विशेष अवस्था छ। उपत्यका यो एउटा अन्तर्राष्ट्रिय केन्द्र पनि हो, कूटनीतिक केन्द्र, यो राजनीतिक केन्द्र, यो प्रशासनिक केन्द्र, यो व्यवसायिक केन्द्र, यो सांस्कृतिक केन्द्र, सबै कोणबाट तपाईँहरूले हेर्नुभयो भने यहाँ एउटा ठुलो केन्द्रीकरण चाहिँ यो उपत्यकामा भएको छ। जो 50 लाखभन्दा बढी जनसङ्ख्या यहाँ केन्द्रित भएको छ। त्यस कारणले हामीले यो अवस्थामा हामीले नेपालमा क्रान्ति सम्पन्न गर्न अथवा अहिले हामीले नेपाललाई एउटा समृद्ध बनाउनको निम्ति सङ्गठन र हाम्रो सङ्घर्ष कामहरूलाई कसरी चाहिँ निश्चित गर्ने त्यसको आवश्यकता अहिले पनि छ। अहिले हामीले जनवादी क्रान्ति सम्पन्न गरे पनि अहिले पनि त्यसको आवश्यकता छ। त्यसैले यहाँ पार्टीले यसको महसुस गरेर, किनकि यो अवस्थामा परिवर्तन भएको छैन। जो विगतमा जो अवस्था थियो यहाँ ठुलो जनसङ्ख्याको जो केन्द्रीकरण भएको छ त्यसमा कुनै परिवर्तन भएको छैन, त्यो अवस्था यथावत छ। त्यही कारण हामीले
समृद्ध नेपाल र सुखी नेपाली बनाउनको निम्ति सङ्गठनको यो स्वरूप, यो विशेष स्वरूपलाई निरन्तरता दिन जरुरी छ। यहाँका कमरेडहरूको जो यहाँ हुनुहुन्छ, जनता अथवा हाम्रो पार्टी सदस्यहरू, उहाँहरूको दोहोरो सम्बन्ध छ। एउटा यहाँ उपत्यकामा पनि सम्बन्ध छ, केन्द्रसित पनि उहाँ जोडिनु भएको छ, उहाँ स्थानीय निकायहरूसित पनि अथवा जिल्लाहरूसित पनि, उहाँ पालिकाहरूसित पनि जोडिनु भएको छ। यस्तो दोहोरो समय केन्द्रसित पनि र स्थानीय तहहरूसित पनि उहाँहरूको सम्बन्ध छ। त्यस कारणले यो भूमिका, एउटा विशिष्ट भूमिकामा यहाँका साथीहरू हुनुहुन्छ। त्यस कारणले यो भूमिकालाई नयाँ ढङ्गले, अहिलेको जो बदलिएको परिस्थिति अनुसार नयाँ ढङ्गले परिभाषित गर्ने र यहाँको सङ्गठनको, यहाँको पार्टीको भूमिकालाई पनि त्यही ढङ्गले चाहिँ निर्धारण गर्न जरुरी छ। त्यस कारण एकातिर हामीले पार्टीको विशेष स्वरूप, विशेष कमिटीको रूपमा प्रदेश कमिटी, विशेष जिल्ला कमिटीहरू यहाँ हामीले निर्माण गरेका छौँ भने अर्कोतिर जनताहरूको पनि चाहिँ सङ्गठन, जनसङ्गठनको रूपमा सम्पर्क मञ्चहरू चाहिँ 77 जिल्लाको 7वटा प्रदेशका जनताहरू जो यहाँ केन्द्रित भएका छन्, उनीहरूलाई जनसङ्गठनको एउटा विशेष रूप, त्यसलाई हामीले सम्पर्क मञ्च भन्ने गरेका छौँ। उनीहरूलाई यो पञ्चायत कालदेखि नै चाहिँ हामीले त्यो गरेका हौँ। त्यो पार्टीको सन्दर्भमा छ अथवा जनसङ्गठनको रूपमा एउटा वैधानिक मञ्चको रूपमा चाहिँ हामीले गठन गरेका छौँ। त्यस कारणले त्यो रूपलाई पनि निरन्तरता दिन जरुरी छ। जबसम्म यसमा एउटा परिवर्तन आउँदैन यहाँको चाहिँ स्वरूपमा चाहिँ, यो उपत्यकाको स्वरूपमा चाहिँ, तबसम्म चाहिँ सङ्गठनको यो स्वरूपलाई पनि हामीले निरन्तरता दिनुपर्ने आवश्यकता छ। त्यही हिसाब किताबले जो बस अलिकता नयाँ ढङ्गले चलेको थियो, यो विशेष कमिटीलाई राख्ने कि के गर्ने भन्ने सन्दर्भमा पार्टी चाहिँ यसलाई निरन्तरता दिन जरुरी छ भन्ने निष्कर्ष त्यो कारणले पैदा भएको। त्यस कारण यहाँको वस्तुस्थितिमा कुनै परिवर्तन नभएको हुनाले हामीले सङ्गठन सम्बन्धी यो नीतिमा पनि परिवर्तन गर्नुपर्ने आवश्यकता छैन, त्यसलाई निरन्तरता दिन जरुरी छ भन्ने त्यो निष्कर्षमा पुगेको हो। त कमरेडहरू अब अहिले विशेष कमिटीको सदस्यको हैसियतले हामीले हाम्रो भूमिका पनि विशेष छ, दोहोरो भूमिका छ। एकातिर हामीले केन्द्रसित तालमेल गर्नुपर्ने, यहाँ उपत्यकासित तालमेल गर्नुपर्ने भने एकातिर स्थानीय तहसित पनि तालमेल गर्नुपर्ने। अब आगामी निर्वाचन आउँछ भनेपछि अब हामी यहाँ यही प्रदेशमा, यही उपत्यकामा हामी सीमित होइन, हाम्रो सम्बन्ध चाहिँ त्यहाँ जिल्लाहरूमा छ। त्यही हामी जिल्लाको भूमिका, जिल्लाका गतिविधिहरूमा पनि जोडिनुपर्ने हुन्छ। त्यस कारणले यो ती सङ्घर्षमा, चुनावी आन्दोलनमा यहाँको यो विशेष कमिटीले 165वटा निर्वाचन क्षेत्र, हाम्रा झन्डै वडाहरू यो 6743 वडा छन्। अब वडा अधिवेशन वडाहरूको चुनाव हुन्छ भने यहाँका विशेष कमिटीका साथीहरू त्यहाँ वडामा जोडिनु पर्यो। पालिका 753वटा पालिका छन्, पालिकाको पनि चुनाव हुँदैछ भन्दाखेरि हाम्रा यहाँका सदस्यहरू चाहिँ त्यो मोर्चामा त्यहाँ जोडिन जरुरी छ। त्यो मोर्चामा गएर नेतृत्व गर्ने, त्यसमा सहयोग गर्ने। त्यस कारणले हाम्रा आगामी कामहरूलाई चाहिँ यो ढङ्गले एउटा चाहिँ सङ्गठित गर्नुपर्ने, योजनाबद्ध बनाउनु पर्ने आवश्यकता छ। यो राष्ट्रिय भेलाले पक्कै पनि चाहिँ हाम्रा भूमिकाहरूलाई बदलिएको परिस्थितिमा पार्टीमा आएको एउटा विघटन र यसलाई चाहिँ फेरि सशक्त बनाउनु पर्ने र हाम्रो राजनीतिक श्रेष्ठतालाई हामीले पुनः स्थापित गर्नुपर्ने, राजनीतिक निकायहरूमा, संयन्त्रहरूमा यो दुईटा भूमिकाहरूलाई अब नयाँ सिराबाट यो विशेष पार्टी, यो प्रदेश कमिटीले यी भूमिकाहरूलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनेछ भन्ने शुभकामनासहित र यहाँसम्म आइपुग्दाखेरि यो विशेष कमिटीले, यो विशेष प्रदेशले नेपालमा जनवादी गणतन्त्रको स्थापना गर्नमा जुन भूमिका खेले चाहिँ, यहाँ चाहे पेसागत सङ्गठनमा का अब कमरेडहरू हुन् अथवा अरू विभिन्न चाहिँ व्यवसायमा लाग्नुभएका विभिन्न क्षेत्रमा चाहिँ कार्यरत जो साथीहरूले जो भूमिका खेल्नुभयो चाहिँ आगामी दिनमा चाहिँ समृद्ध नेपाल र सुखी नेपालले सारमा समाजवादको आधार निर्माण गर्ने काममा पनि यो विशेष कमिटीले, विशेष प्रदेशले विशेष भूमिका खेल्नेछ र त्यसमा सफल हुनेछ भन्ने शुभकामना सहितमा आफ्नो कुरो टुङ्ग्याउँछु। धन्यवाद।